हस्पिटलहरूले पनि राम्रोसँग एकदम निगरानी राखेर चाहिँ चेकअप गर्नु पऱ्यो सबै कोरोना भाइरस हुँदैन. त्यो स्वास्थ्य पढाइ के काम लाग्यो, त्यो बेकार हो. त्यो किताब बन्द गरेर सबै मास्कसास फालिदेऊ, थेटेस्क्रोप फालिदेऊ, होइन त्यो हस्पिटल सब बन्द गरेर बरु यसको यन्त्रै नलाइकन यसको ब्रेन ट्युमर रहेछ भने थाहा पाए पो त्यसलाई चाहिँ अनि म डक्टर्स भन्छु के. मैले भनिनँ ओभरअल ड्यामेज जति एबिसिडी पढ्ने होइन अनि त्यसको म्याटर मिलाएर त्यसको पढ्ने होइन कख कख ग्यासम्म जसलाई नि आउँछन् त्यो. यो बेलामा ल्याए त्यो डक्टर भन्नेको अनि मानिन्छ आएम डक्टर्स अन द ग्रेट फुल्स कोरोना भाइरस किलर भनेर आउनु पऱ्यो नि त. द इज अ द ब्लेमर. नेपालमा शिक्षा केही केही काम छैन. नेपाल ड्यामेज भइसकेको छ. अब 100% यदि यो रोगको रोकथाम गर्न सकेन र डक्टरले परीक्षण राम्रो गरेर निकाल्न सकेन भने देश खोलोतिर लाग्छ. यो बेकार हो, बन्द गरियो हस्पिटल हस्पिटललाई. त्यही भएर मैले पहिला युट्युबमा भने चाहिँ मैले डक्टर पढ्ने इच्छा थियो मेरो, तर यो देशमा मैले डक्टर पढ्न पाइनँ. यो जडीबुटी मैले मान्छेको सेवाको लागि लिएर आएको नि. मेरो लागि त के कोरोना भाइरस लागेकै छैन. पैसा तल राख्ने सामान दिने त्यस्तो पनि हुन्छ. अर्काको दुःख देखेर मलाई पो अब तनाव भइसक्यो. ल किलो सरकारले दिएछ, 5 किलो 10 जना परिवारले कति दिन खाने. सङ्कलन गरेर नेताको नाम खङ्गला सब निकाल पैसा. अब त्यही चामल जति जाँड बनाउन लगे कतिले. जनतालाई नै दिनु पऱ्यो, जनताले पनि आवाज उठाउनु सक्नु पऱ्यो. जनताले म कोरोना लागेको छु, म यहाँ लागेको छु, डराउनु भएन. एउटा सामान्य देश नेपालमा हेलिकप्टर चढ्ने राष्ट्रपति कस्तो होला त. अब यो कमाउने पैसा सोर्ने भनेको जुन यो नेता भेता यो प्रधानमन्त्री यी छन् यी औरे भाउरे चाउरे. यो पहिला चाहिँ गाउँमा बसेर ढेँडो खान नपाउने भतुवा. अल द युरोपियन्स कन्ट्री पिपुल्स on the government don't help on the prime minister. There is the Nepal most cheaters country. There is a never helping on the never donation here. त गर्ने हो सरकारले. सरकार भएको के काम, बहु भएको के काम, किन त्यो सिटमा बस्ने. तपाईँहरूले गर्दाखेरि भोट दिएर राष्ट्रपतिले हेलिकप्टर चढिरहेछ, ऊ मस्ती गरिरहेछ, तपाईँ चाहिँ हेरे हेरे को त्यो भतुवा. त्यो पेटमा दिशा छैन कि क्या हो. पेटमा चाहिँ सुनै सुन राखेर चाहिँ स्ट्यान्डमा चाहिँ हिराको मान्छे त होइन त त्यो. त्यो पहिला चाहिँ नमस्कार मलाई भोट दिनु मलाई जिताउनु भने अहिले चाहिँ के अहिले गर्नु पऱ्यो नि. त्यसले कसले खाएर 5 किलो चामल 5 जना परिवार हुन्छ कति दिन पुऱ्याउने भने. अब यी सब भतुवाहरू हुनुभन्दा बरु मरे हुन्छ भन्ने जस्तो मलाई लाग्छ. यदि जनतालाई सेवा गर्दैन भने गरिबी जनतालाई र यो कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति तोक्नु पर्दैन. यो त सानो मुलुकमा कान्छी औँलाले देश चलाइदिन्छु. ल मलाई जिम्मा दिएन अहिले तुरुन्तै भोलिदेखि म लागु के कस्तो हिसाबले गरिदिन्छु. त्यो कुकुरले पनि इङ्ग्लिस बोल्छ. अब राष्ट्रपति चाहिँ हेलिकप्टर चढ्ने दिए, जनता चाहिँ हिँड्ने भनेपछि बित्ती छैन उनीहरू गुहानी हो कि क्या हो जस्तो पनि लाग्छ कि मलाई त. गुत्ती त भनेको त यति बेला निकाल्ने हो नि त. कहाँ गयो देशको ढुकुती, खरबौँ खरबौँ रुपियाँ कहाँ गयो, कहाँ लगानी गरेछ, के बनाएको छ यो देशमा. अब को प्रधानमन्त्री म त जान्दिनँ, यस्ता नाम छ मलाई मलाई मतलब छैन, मलाई देउताको नाम मात्रै आउँछ. र यदि तपाईँहरूलाई कोरोना लागेको छ भने म कहाँ आउनुहोस्, आइएम अ ग्यारेन्टी 1 डेमा तपाईँहरूलाई म कोरोनाबाट दूर गरिदिन सक्छु. नमस्कार दर्शकबिन, म गङ्गा थापाक तर्फबाट सर्वप्रथम त 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु. यतिखेर भने म कागेश्वरी डाँडा जाने बाटोमा पर्छ सुन्दरी जल, त्यो जाने क्रममा चाहिँ हामी सुन्दरी जलमा बाबालाई मन्दिरमा भेट्यौँ र बाबासँग नयाँ वर्षको लागि के हुँदैछ अथवा के छ बाबाको हालखबर बुझ्नलाई चाहिँ हामी यो सुन्दरी जलको मन्दिरमा छौँ. दर्शकबिन, म बाबालाई स्वागत गर्न चाहन्छु. नमस्कार हजुर, जय शङ्कर, स्वागत. तपाईँहरूलाई पनि स्वागत छ र आरामै छु. हजुरहरूलाई पनि शुभकामना छ र मेरा मलाई हेरिरहनु भएका समस्त देशवासी पूर्व पश्चिम उत्तर दक्षिण देश प्रदेश जताततै हुनुहुन्छ उहाँहरूलाई पनि 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र उहाँहरूको रोग व्याध सङ्कष्ट दरिद्र दुःख भ्रान्ति अशान्ति हरिकन सदा सुख शान्ति राखिराखोस् श्री पशुपतिनाथ भगवान् शिव भोलेनाथले र सधैँभरि रक्षा गरून् भन्ने म चाहन्छु र गर्नु पनि हुन्छ. र यति समय यो समय के छ भने एकदम जटिलको समय छ र म भगवान्सँग यही प्रार्थना गर्दछु कि हाम्रो नेपालमा कोरोना भाइरसले चाहिँ एट्याक धेरै नगरोस् भन्न म चाहन्छु, किनभने यो हुँदै नहोस् भन्न म चाहन्छु. तर अब के भइरहेछ यो भगवान् नै जानु न, अब मैले त के जानु, म मान्य भयो एउटा. र म यही चाहन्छु कि समस्त 2077 सालदेखि अबको दिनहरूबाट राम्रो भएर जाओस् र 2077 सालले कोरोना भाइरसलाई चाहिँ निर्मूल बनाओस् भन्ने म चाहन्छु. श्री पशुपतिनाथ पञ्चम स्वर महादेवले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ.
र गर्नु पनि भन्ने म चाहन्छु। जय शम्भु। जस्तो 76 सालले त धेरै कुराहरू सम्झनामा राख्यो होइन हजुर, भनेपछि तपाईँको बिर्सन नसक्ने यादहरू चाहिँ यो सालमा के रह्यो होला? बिर्सिन नसक्ने यादहरू त अब मानवमा पर्ने कुराहरू सामान्य त परिहाल्छ, त्यसलाई के बिर्सिन नसक्नु। जस्तो मैले एउटा कुरा चाहिँ पहिला पनि भनेको छु कि ओभरअल ड्यामेज छ है, संसार ड्यामेजमा बसेको छ, एकदम खतम छ भनेको अर्थै यही हो कि अहिले आएर यो लागु नै छ। अझै 2066 सालदेखि लिएर अहिले 77 साल लाग्यो र यो वर्ष 66 मैले सुरुवात गरेको लाइफ ड्यामेज वर्ड भन्ने जुन ओभरअल ड्यामेज छ भन्ने हो अहिले लागू भएको छ यो कोरोना भाइरसले गर्दाखेरि। र ड्यामेजको अर्थै हो, किन बाबाजीले लाइफ ड्यामेज भन्नुहुन्छ भनेको हरेक कुरामा लाइफ ड्यामेज छ। ल हेर्नुहोस् अहिले सबैतिर ड्यामेजै ड्यामेज छ, काहीँ पनि राम्रो छैन। त्यस कारणले यो ड्यामेज अब यसलाई नहोस्, म्यानेज होस् भनेर म श्री पशुपतिनाथलाई चाहिँ भयङ्कर प्रार्थना गर्छु होइन, किनभने अब मैले जुन दिनदेखि ड्यामेज भनेको थिएँ एकदम खतडा खतडा चिजहरू निक्लिन थालिसकेको छ, निक्लियो जस्तो इबोला आयो, विभिन्न आयो होइन, त्यसपछि पनि अब अलिअलि निर्मूल हुँदै गयो, अहिले चाहिँ साँच्चै नै ड्यामेज भएको छ। त्यस कारणले म भगवान्प्रति भन्छु कि अब भगवान् अब यो ड्यामेज होइन, सबैलाई म्यानेज होस्, सबैको मन शान्ति होस् भन्न चाहन्छु। सबै हाँसी खुसी खाई पिउन् नयाँ वर्षको उपलक्ष्यमा होइन, सबै अब आफ्नो परिवारलाई भेट्न सकुन् होइन। अब के गर्नु, अब यति बेला त कोही भेट्न पनि सक्छन्, कोही नभेट्न पनि सक्छन्, तर जहाँ जस्तो स्थितिमा छन् आफन्त खुसी मन फोन त लागिहाल्छ, फोनबाट भए पनि रमाइलो गर्नुहोस्, खानपिन गर्नुहोस्, रमाइलो गर्नुहोस्, नडराउनुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्। भगवान् श्री पशुपतिनाथले हाम्रो रक्षा गर्नुहुन्छ, कुना कुनामा देवी देवता, पहाडका कुना कुनामादेखि लिएर मुटु कन्दारा जताततै छन् हाम्रो देवी देवता, र हाम्रो हृदयमा पनि छ। हामीले दृढ विश्वास लिएर भगवान् श्री पशुपतिनाथको चाहिँ हामीले ओम नमः शिवाय श्री पञ्चेश्वर महादेव भनेर एकचोटि अवश्य कुनै पनि व्यक्तिले जति पनि जनताहरू हुनुहुन्छ यो कोरोना भाइरसबाट तपाईँहरू टाढा हुन सक्नुहुन्छ, यस मन्त्रद्वारा चाहिँ ओम नमः शिवाय महामन्त्र, यो पञ्चायत्र मन्त्र हो, ओम नमः शिवाय तपाईँहरूले अवश्य बोल्नु होला भन्न म चाहन्छु दर्शकबिनलाई। म यो वर्ष श्री भगवान् अब म कागेश्वर, श्यालमतेश्वर, नागमतेश्वर, बागमतेश्वर, बराकर्णेश्वर, गोकर्णेश्वर आए, श्री पशुपतिनाथ रुद्रगारेश्वर आए होइन, जस्तो आदेश्वर, अनन्तलिङ्गेश्वर, भृङ्गेश्वर भनेको छ, यो चार शिवजीहरू जुन शिवजीको छन् हाम्रो रुद्रगारेश्वर भगवान्लाई म यो चाहिँ प्रार्थना गर्न चाहन्छु कि उहाँलाई यो बिन्ती बिसाउन चाहन्छु कि भगवान् श्री भोलेनाथ हामी आम नेपाली जनता दाजुभाइहरूलाई चाहिँ यो चाहिँ नहोस्, कोरोना भाइरसले चाहिँ उनीहरूलाई एट्याक नगरोस्, यो कोरोना भाइरस चाहिँ आफै सिज भएर जाओस् भन्न म चाहन्छु, र भगवान्को प्रेम शक्तिले नै यसलाई कन्ट्रोल गरिदियोस् भन्न म चाहन्छु। मेरो बिन्ती नै यही भगवान्सँग छ, अरूसँग त म के बिन्ती गरौँ भन्न म चाहन्छु। दर्शकबिन, एउटा कुरा के छ भने हामीले विभिन्न खालको चाहिँ भिडियोहरू अपलोड गर्छौँ, कुनै इन्टरटेन्मेन्ट हुन्छ, कुनै चाहिँ एकदमै दुःखदायी हुन्छ, पीडामा परेको हुन्छ, कुनै चाहिँ एकदम भनौँ न अलपत्र परेको हुन्छ, हामीले धेरै कुराहरू समेटिएर हामीले अपलोड गर्छौँ, रिपोर्टिङ गर्छौँ। टिका टिप्पणीमा चाहिँ के छ भनेदेखि अब मेरा भक्तजनहरू, मेरा दर्शकबिनहरूले चाहिँ यो उहाँहरूलाई कस्तो विचार लाग्छ मलाई त्यो चाहिँ म भन्न सक्दिनँ, न मसँग कुनै रिस छ, न कुनै राग छ, न कुनै के छ होइन, अब उहाँहरूले यो गर्नु चाहिँ व्यर्थ मलाई जस्तो लाग्छ। किन लाग्छ भनेदेखि उहाँहरूले जुन यो टिका टिप्पणी नराम्रो चाहिँ गर्नुहुन्छ अब भनेदेखि पनि मलाई ओके छ, मलाई त्यो केही छैन। उनीहरूले कसैले केही भन्दैमा हाम्रो यो हुने त्यो हुने, यो हुने त्यो हुने हाम्रो हुँदैन, त्यस कारणले हामीलाई यो चाहिँ तलमाथि केही हुनेवाला पनि छैन, हाम्रो हानि नुक्सानी पनि हुँदैन। म भगवान् थानमा बसिरहेको छु, जसले मेरो अपहेलना गर्छ म जस्तो इन्टरटेन्मेन्ट दिने मान्छेलाई, न मैले देशबाट कुनै ल्याएको छु, न कसैबाट केही ल्याएको छु, न मलाई टिका टिप्पणी गर्ने चाहिँ भक्तजनहरूले कमेन्ट्स गर्नेले पनि नराम्रो गर्नुहुन्छ भने भगवान् श्री भोलेनाथ उहाँ हुनुहुन्छ, उहाँले कारवाही उहाँले गर्नुहुन्छ, मैले केही गर्नु पर्दैन। जो म व्यक्तिप्रति, म एउटा सोझो व्यक्तिप्रति नराम्रो सोध्दछ भने त्यो भगवान्ले हेर्नुहुन्छ, र मलाई यदि मेरो दुश्मनै रहेछ, मेरो विषयमा नराम्रो नै सोध्दो रहेछ भने पनि उसको पनि भलो भइजाओस् भन्न म चाहन्छु, र उसलाई पनि कोरोना एट्याक नहोस्, पछि बाँच्यो भने भगवान्ले आफ्नै तरिकाले उहाँलाई सजाइदियोस् होइन, यही भन्न चाहन्छु। र राम्रो कमेन्ट्स गर्ने भक्तजनहरूलाई चाहिँ म कोटी कोटी प्रणाम, कोटी कोटी दण्डवत गर्दछु, किनभने मेरा हृदयवासी भगवान्हरूलाई चाहिँ मेरो श्री पशुपतिनाथ भगवान्ले चाहिँ उहाँलाई चाहिँ उहाँहरूको समस्त परिवारलाई चाहिँ सुख चयन दिउन् र आनन्दित दिउन् भन्न म चाहन्छु।
बाबाजी, अब अलिकति यो कोभिड-19तर्फ जोड्न चाहन्छु म चाहिँ। हजुर। जस्तो अहिले लकडाउनको तेस्रो हप्ता झन्डै आज छैटौँ दिन चलिरहेको छ होइन, हजुर, के छ यो विषयमा चाहिँ तपाईँलाई कतिको असर परिरहेछ? हजुर। स्टे होम स्टे सेफ भन्ने चाहिँ जुन मूल नारालाई मध्यनजर राखेर जुन लकडाउन भइरहेको छ नि, हजुर, अब मुख्य कुरा लकडाउनबाट मलाई चाहिँ असर के छ त भनेदेखि, मेरो मलाई भन्दा पनि मेरो भक्तलाई नै बढी असर परिरहेको छ। म त एक्लै छु, मलाई त नो प्रब्लम, चोखो मिठो जे भए पनि खाउँला उ गरौँला, केही छैन यसको लागि, होइन, मेरो आफ्नै फर्मुला छ त्यसको लागि। त्यो मेरो आफ्नो फर्मुला पनि मैले युज गर्न पाइनँ कि लकडाउनले गर्दाखेरि मेरा भक्तजनहरू आवत जावत हुन पाएन। एक त उनीहरू बिरामी सिकितहरू एकदम सिकिस्त छन्, बाबा आउन पाएन लकडाउन भयो भन्छ, तपाईँ आइदिनुहोस् म पनि लकडाउनमा बसिरहेको छु, होइन। त्यस कारणले अब लकडाउन त गर्ने, लकडाउन त गरे सरकारले भनौँ न, अब आफै आफ अटोमेटिक लकडाउनै हो यो, कसैले गर्नुपर्ने आवश्यकता छैन बुझ्नेको लागि चाहिँ है। फेरि यो के छ भनेदेखि, अब लकडाउन गर्ने हो सरकारले कसरी गर्नुपर्छ भने, आम जनता गरिबीमा मुछिएको छन्, जुन जुन छाकामाना टार्ने छन् उनीहरूलाई पनि मध्यनजर सरकारले दैलो दैलोमा जानु पर्यो। अब सडकमा लकडाउन भनेर आयो आऊ आऊ राहत लिन आऊ भनेर त कोही जानी भएन, ढोकै पछि सरकारले दुःख पाउनु पर्यो, यो एउटा कुरा छ। दोस्रो प्रथम इमर्जेन्सीलाई हेर्नु पर्यो, तेस्रो प्रथम अब हरेक मान्छेहरूमा कुनै दुःख जाले ज्याला गरेर खानेवाला छ भने उनीहरूलाई हेरिदिनु पर्यो मध्यनजर गरेर। त्यसै लकडाउन कति बेला गर्ने, कति बेला नगर्ने र कस्तो तरिकाले गर्ने, लकडाउन गर्दाखेरि कुन चाहिँ सुरक्षा अप्नाएर गर्ने हो, त्यो सरकारले मध्यनजर राखेर, लकडाउनलाई मध्यनजर राखेर जनताले पनि यही विषयमा चाहिँ राम्रोसित विचार गरेर लकडाउनको अवहेलना नगरिकन सजिलो तरिकाले कसरी हुन्छ र उनीहरू हिँड्न पाउँ, डुल्न पाउँ र राम्रो मिठो मसिनो खान पाउँ, होइन, म यही नै चाहन्छु। र लकडाउनको लागि चाहिँ मेन चाहिँ मलाई चाहिँ धेरै नै असर छ, मेरो बिरामीहरूको लागि पनि धेरै असर छ, किनभने उहाँहरूलाई एकदम गाह्रो छ। अस्ति पनि एउटा मैले देखेँ, तपाईँको उहाँ टाढाबाट साँखुबाट आउने मेरो बिरामी, उहाँहरू गल्ली गल्ली बिरामी बोकेर आउनुभयो। बिरामी बोकेर आउनुभएपछि उहाँहरूलाई असर त पर्यो, होइन, त्यसपछि उहाँले उहाँ बिचमा मलाई बोलाउनु भयो, फेरि म खेतै खेत हिँडेर गएँ र उहाँलाई यहीँ ल्याएर फेरि मैले ल आज एक रात यतै बस्नु, भोलिको दिन देखा जाएगा भनेर मैले भने उपचार गरेर पठाइदिएँ। र उहाँलाई चाहिँ कोरोना लाग्यो कि भन्ने शङ्का रहेछ, तर त्यो होइन कि अर्कै टाइपको लागेको रहेछ उहाँहरूलाई चाहिँ, अब यस्तै हिलिङ सम्बन्धीको रहेछ लागेछन्, त्यस कारणले मैले उहाँ गएर निको पारिरहेँ। त भने त्यो देख्दाखेरि मलाई कस्तो लाग्यो भने, बाबा यो लकडाउन कहिलेसम्म हुन्छ भन्छ, म सरकार त होइन तर सरकारले पनि मध्यनजर राखेर नै यो गर्नु पर्यो। यो लकडाउन भयो भन्यो भन्दैमा जुन बेला तुन बेला लकडाउन गर्ने होइन नि त, मान्छेले जुन बेला तुन बेला पाए लकडाउन गरिदिने, जुन बेला अब ऊ गरे त्यसो गरिने, यो दिनभरि हिँड्न नहुने यो नहुने, त्यो चाहिँ गर्नु भएन। किनभने गर्नु भएन भने एकदम समय तोकेर समयमा मान्छेले हिँड्न डुल्न दिनु पर्यो। तपाईँको इमर्जेन्सी हस्पिटलहरूले पनि राम्रोसँग एकदम निगरानी राखेर चाहिँ चेकअप गर्नु पर्यो, सबै कोरोना भाइरस हुँदैन र कतिपय मानिसहरूले सर्जिकल गर्नुपर्ने पनि पर्ने हुन्छ, उनीहरू रोकेर बसिरहेका छन् र डक्टरहरूले पनि डराउनु भएन, स्वयं त आफू मौतसँग खेलिरहेछ, मृत्युदेखि अगाडि बढिरहेको चाहिँ डक्टरले पनि अहिले डराएको छन् भन्ने म धेरै सुन्छु क्या इमर्जेन्सीमा हस्पिटलहरूमा। यी काम गर्नु भएन, हो सरकारले अदालत मुद्दा अदालत यी बन्द भयो, यी त केही छैन, यी त चाहिने पछि गरे पनि हुन्छ, तर मान्छेलाई मुख्य चाहिने यो शरीर त चल्नु पऱ्यो नि। यो शरीर त तपाईँको इमर्जेन्सी जस्तो हस्पिटलमा ए छुन्न टाढा जा यस्तो गर, विभिन्न किसिमको चाहिँ यो डक्टर्सले गर्नु भएन, नर्सहरूले पनि गर्नु भएन र त्यहाँको कर्मचारीले पनि यो गर्नु भएन। यो गर्यो भने चाहिँ भगवान् शिव भोलेनाथले यस्ताहरूलाई चाहिँ राख्नु हुँदैन भन्ने म चाहन्छु। मान्छेलाई चाहिँ हुन त यो महामारी रोग भएको हिसाबले पनि होला, हजुर, धेरै नै सङ्कुचित भावना पलाएको भन्नुपर्छ, होइन, अहिले त सामान्य रुखाखोकी ज्वरो भयो भने पनि हस्पिटल इन्कार गरिदिन्छ, हो, यहाँ भर्ना हुनै मान्दैन, त्यही त भनेपछि अब सरकारले यो गरेर मात्रै त यो तपाईँको घरभित्रै बस्नु घरभित्रै सुरक्षा अप्नाउनु भनेर मात्रै त यो समस्याको समाधान त हुँदैन होला, हुँदै हुँदैन नि, यो त नेभर हुँदैन नि। यो कसरी हुन्छ भने, जस्तो अस्ति एउटा राति इमर्जेन्सी पऱ्यो, ल हेर्नुहोस् हस्पिटल खुल्ला छैन, अब मान्छे उहाँ एम्बुलेन्स हेऱ्यो एम्बुलेन्स आउँदैन, हो, अब उनीहरू डराउँछ, जो त्यस्तो चाहिँ तपाईँको स्वास्थ्य कर्मी नै डराउँछ भनेदेखि त अब हामी सर्वसाधारण जनता त झन् त्रास हुने भएन, हामीलाई उनीहरूले झन् त्रास पैदा गरिदियो हामीलाई। उनीहरूले चाहिँ कस्तो गर्नु पऱ्यो नि, कोरोना भाइरस हो कि होइन यो उनीहरूले राम्रोसँग निरीक्षण गरेर अनि जुन सामान्य रोगलाई हेर्ने ठाउँ छुट्टै,
अब कोरोना भाइरसको लागि छुट्टै डिपार्टमेन्टहरू छुट्याउनु पर्यो. अब कस्तो खालको बिरामी छ त्यो अनुसारको यन्त्र लाएर उनीहरूले गर्न सक्नुपर्छ. अहिलेको यस्तो पढे लेखेको यो के काम लाग्यो त अब यही हो. विदेशका दुनियाँतरी भएको त पावरफुल कन्ट्री त मरिरहेको छ भनेदेखि यो देशले त केही गर्न सक्दैन. यो 100% छ भन्ने त मलाई थाहा छ. त्यही पनि सुरक्षा गर्नुपर्छ. यसैको नाम त लाइफ ड्यामेज हो नि. अब किनभनेदेखि सुरक्षाकर्मी भएर अब मलाई नै लाग्ला उसलाई नै घर परिवारको माया लाग्छ भनेदेखि त्यो सुरक्षा के अरे त्यो स्वास्थ्यकर्मी त काम लागेन या सुरक्षाकर्मी पनि काम लागेन. जनतालाई लट्ठी हान्ने यो हान्ने सुरक्षाकर्मीले उतापट्टि चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ अब आफूलाई लाग्छ भन्ने डराउने. त्यो स्वास्थ्य पढाइ के काम लाग्यो त्यो बेकार हो. त्यो किताब बन्द गरेर सबै मास्कसास फालिदेऊ थेथेस्क्रोप फालिदेऊ होइन. त्यो हस्पिटल सब बन्द गरेर बरु यसै जनता मर्छ उसै मर्छ तिम्रो जस्तोको भर पनि छैन मलाई त होइन. किनभने यो ब्लेमै हुन्छ भन्ने यो चाहिँ मलाई यो स्वास्थ्यकर्मी त एउटा एजुकेसनबाट गएको हो. यो वास्तविक थ्योरीबाट गएको छैन. कतिपय एजुकेसन भयो यो हावा ब्लेम जस्तो लाग्छ मलाई. यो मान्छेको हेरेर मिसिनले हेरेर उसले देख्छ भनेदेखि मात्रै न उसले त्यो स्वास्थ्यकर्मीले थाहा हुन्छ कि यसलाई ब्रेन ट्युमर छ. यतिकै हेरेर उसले छामेर के हुन्छ मेरो टाउको दुख्छ भने ल के भएको रहेछ यसो हेरेर उसले ठ्याक्कै हेरेर त्यो यन्त्रै नलाइकन यसको ब्रेन ट्युमर रहेछ भनेर थाहा पाए पो त्यसलाई चाहिँ अनि म डक्टर्स भन्छु के. त्यस्तो हावा हावाको डक्टर चाहिँ अब यन्त्र लाएर त म पनि गरिदिन्छु. त्यो 6 महिनाको बच्चाले पनि त्यो सिटी स्क्यानभित्र राख्दैन यसको ब्रेनभित्र के छ भने सब थाहा पाइहाल्छ. थाहा पाउँदैन यन्त्रले देखाउँछ नि त. यन्त्रले देखाउनुभन्दा अगाडि उसले थाहा पाउनु पऱ्यो कि यो कोरोना भाइरस हो कि होइन. यही त कमजोरिताको कुरा छ नि. यही त जनता मर्ने अर्थ बिना सिकी जनता मर्छ. यहाँ त अब तपाईँको जनता कसरी मर्छ भनेदेखि अब मलाई खोकी लाग्यो छाती दुख्यो होइन. अब त्यस्तो हुने बित्तिकै अब म हस्पिटल गएँ ए अलिक पर बसेँ यो गर त्यो गर त्यो अति चाहिँ त्यस्तैले गर्दा झन् त्यो नभएको मान्छेलाई सही लाग्ने भयो क्या. अब होइन मैले धेरै देखाएको छु होला त्यो हुन नसक्ने कुरा होइन. हुन्छ कोरोना भाइरस लाग्यो तर त्योमा डक्टरले चाहिँ एकदम राम्रो निरीक्षण गर्नु पर्यो के. यसको परीक्षण कसरी हुन्छ यो गरेर अनि मात्र डक्टरले फाइन्ड आउट गर्नु पर्यो. होइन भने हावा जनतालाई यही छ ऊ छ यो छ ऊ छ गर्दाखेरि अहिले कयौँ जनताहरू भोकमारी लागिरहेछ. यो कसले सरकारले दिने हँ यो सरकारले दिन्छ. जमिनबाट उब्जनी गर्न पाउँदैन एउटा खेतमा जान पाउँदैन व्यक्ति हुलमुलमा जान पाउँदैन व्यक्ति कहीँ केही गर्न पाउँदैन भने अब यस्तो समयमा त गर्न सक्दैन भने सरकारले यो बेकार हो साइन्स. अब साइन्स फेल भयो कि भएन लाइफ ड्यामेज छ साइन्सको पनि. मैले भनिनँ ओभरअल ड्यामेज जतिसुकै पढे जतिसुकै जे गरे पनि. मैले अस्ति नि युट्युबमा भनेको थिएँ नि त्यही एबिसिडी पढ्ने होइन अनि त्यसको म्याटर मिलाएर त्यसले पढ्ने होइन कख ग ग्यासम्म जसलाई नै आउँछन् त्यो हो यो बेलामा ल्याएन त. अब यो बेलामा ल्याए त्यो डक्टर भन्नेको अनि मानिन्छ आएम डक्टर्स अन द ग्रेट फुल्स कोरोना भाइरस किलर भनेर आउनु पऱ्यो नि त. द इज अ द ब्लेमर. त्यस कारण यस्ता शिक्षा मलाई चाहिँ बहिनी भनिनँ नेपालमा शिक्षा केही केही काम छैन. नेपाल ड्यामेज भइसकेको छ. अब 100% यदि यो रोगको रोकथाम गर्न सकेन र डक्टरले परीक्षण राम्रो गरेर निकाल्न सकेन भने देश खोलोतिर लाग्छ. यो बेकार हो. बन्द गरियो हस्पिटल सस्पिटल यस्ता मृत्युदण्ड भाँचेको ब्रेन ट्युमर भएको त मै निको पारिदिन्छु नि. म बिना सिटी स्क्यान गरेर निको पारिदिन्छु. म बिना एक्सरे गरेर हात निको पारिदिन्छु मान्छेको हँ. बिना एक्सरे गरेर म किडनीको पत्थरी निकालिदिन सक्छु. त्यसको यन्त्र लाउनुपर्छ. मैले त्यो जति पढेको भए अझ म कहाँ पुगिसक्थेँ होला. त्यही भएर मैले पहिला युट्युबमा भने चाहिँ मैले डक्टर पढ्ने इच्छा थियो मेरो. तर यो देशमा मैले डक्टर पढ्न पाइनँ. अर्थ त्यो भएर म बाबा भएको कारण यही हो. बाबा भएर मैले जडीबुटीबाट धेरै मानिसको निको पारिदिएको छु धेरैको कल्याण गरिदिएको छु. म एउटा व्यक्तिले गर्न सक्छु भने मैले एउटा कोरोना भाइरसको लागि यत्रो जडीबुटीहरू लिएर आएको छु. यो जडीबुटी मैले मान्छेको सेवाको लागि लिएर आएको नि. मेरो लागि त के कोरोना भाइरस लागेकै छैन. मलाई त्यही भगवान्ले दिइरहनु भएको छ. अझ मलाई त यही हेर्नुहोस् केही दुःखै छैन. भगवान् शिवजीको ठाउँमा हरेक कुरा छ यहाँ. मेरो लागि सामान्य र म यसबाट सङ्घर्ष पनि गर्न सक्छु र म धेरै हो जोरपाटी कता कता विभिन्न हिँडि नै रहेको हुन्छु. मलाई त्यो कोही मान्छे अस्ति पनि एउटा बिरामी आयो म कहाँ मास्क लगाएँ त्यो मास्क फुकाल्नुहोस् भन्ने मैले मलाई कोरोना लाग्यो होला भने भन्छ. अब मास्क के मास्क लाउँदैमा के सास बन्द हुने हो र सास त फेर्नु पऱ्यो नि. ओरोदोरो त भइरहन्छ नि. अब ग्लोभ्स लाउँदैमा अब तपाईँको ग्लोभ्स लाउँदैमा नहुने भन्ने कुरा हुन्छ. यहाँ कतिपय पसलहरूमा कस्तो पनि गरिसक्यो पैसा तल राख्ने सामान दिने त्यस्तो पनि हुन्छ. कोरोना भाइरस भनेको लाग्नु छ भने लागि नै हाल्छ. होइन भने यो कोरोना भाइरस एउटा ब्लेमर हो जस्तो लाग्छ. विदेशमा चाहिँ यिनीहरूको के छ कसो छ मलाई थाहा छैन. र हाम्रो देशमा लकडाउन गरेको एउटा त राम्रो हो तर यो निर्धारित तरिकाले भएन. यो कस्तो तरिकाले लाउनुपर्छ भन्ने सरकारले जानेनन् किनभने यो कस्तो तरिकाले गर्दाखेरि राम्रो हुन्छ भनेदेखि अब
कोरोना भाइरस जोसँग छ या छैन, होइन, यदि बाहिरबाट आएको कुनै पनि मनुष्यहरू छन् देश विदेश इन्डियाबाट कतैबाट आइरहेका छन्, होइन, इन्डियाको त दुबईको नजिक छ, त्यहाँ दुबई बन्दरगाह नजिक छ, त्यहाँबाट आउन सक्छ, होइन, इन्डियाको बोर्डर्स बन्द गर्ने हो, अब तपाईँको कुनै पनि चाइना बोर्डर्सहरू बन्द गरिदिने, होइन, कोरोना भाइरस छ कि छैन स्वयं डक्टर हिँड्नु पऱ्यो कि, घर घर दैलोमा हिँड्नु पऱ्यो, दैलोमा हिँडिसकेपछि यसरी त कोरोना छ कि छैन परीक्षण गर्नु पऱ्यो, त्यहीँ ल्याब टेस्ट गर्नु पऱ्यो, सबै कुरा त्यहीँ जानु पऱ्यो, होइन, अब यहाँ ल्याएर हस्पिटलमा ल्याब टेस्ट गर्ने होइन, तिनको त्यहीँ राख्नु पऱ्यो, एउटा ठाउँमा ग्राउन्ड राख्ने, जस्तो यो आलापोटभरि कोरोना भाइरस छ कि छैन भनेर, सङ्क्रमित छ कि छैन भनेर सबैलाई ब्लड टेस्ट गर्नु पऱ्यो, यहीँ चाहिँ ल्याब खोल्नु पऱ्यो क्या, पाल राखेर एउटा टेन्ट राखेर गर्न सक्नु पऱ्यो, त्यो तरिकाले गर्ने हो, जनतालाई आकार मचाएर यहाँ बिचरा दुःख लागेर मलाई नै देख्दा मैले मलाई हेडेकले मर्न लागिसकेँ, म त अब मलाई त हेडेकले नै दुब्लाइसक्यो, मलाई हेर्नुहोस् अर्काको दुःख देखेर मलाई पो तनाव भइसक्यो, ल हेर्नुहोस् त अब अस्ति एउटा मान्छे बिचरा बाबा कोरोना भाइरस छ चामल नै छैन यो छैन भन्छ, 5 किलो सरकारले दिइरहेको, 5 किलो सरकारले दिएछ, 5 किलो 10 जना परिवारले कति दिन खाने, होइन, यो चाहिँ गर्नु भएन सरकारले, अहिले नै हो देशमा नेताहरूले कति कति ब्याङ्कमा पैसा राखेका छन् सङ्कलन गरेर, नेताको नाम खङ्गला सब निकाल पैसा, अब सब नोटहरू नेताको ठुल्ठुला बिजनेसम्यानहरूको कहाँ कहाँ छ लगानी, त्यो सब यहाँ चाहियो, अब चाहिँ जनतालाई यो बेला दिने, एकजना जनतालाई 2 लाख रुपियाँको हिसाबले पुग्छ, 5 लाख 50 लाखसम्म अनुमान गरिएको छु मैले चाहिँ, भनेपछि यत्रो आय स्रोतहरू आउँछन्, अस्ति पनि आय स्रोतहरू डोनरहरू सबै खाए, पहिला भूकम्पमा आउने बेलामा पनि त्यस्तै चामल जति जाँड बनाउन लगे कतिले, यो त त्यही हो, यो त 100% हो नि, अहिले गएर ठाउँ ठाउँमा अहिले मलाई लिएर हिँड्ने मैले मसँग फोर्स भइदिए भए त्यहाँ चामल मात्रै कति कति गएर रे घर घरको जाँड बनाउने, हँ, हाम्रो नेपाल जाँड बनाउने र रक्सी बनाउनेको देश हो, हँ, यहाँ जाँड र रक्सीको बढी चहलगहल हुन्छ, रक्सी व्यापार जाँड व्यापार फ्याक्ट्रीहरू ठुल्ठुलो देख्नु भएन, त्यत्रो त्यत्रो मङ्गा रक्सीहरू नेपालले खाने, त्यत्रो त्यत्रा चुरोड नि किन हो, तिनीहरूबाट हामीले ल्याउनु पऱ्यो, र अहिले जति पनि रात अस्ति नै चोबारमा गएर कति चामल गाड्यो, यो कुरा पनि तपाईँहरूलाई थाहा होला, हँ, चोबारमा भयभरको भूकम्पको पीडितको चामल लगेर उहाँ गाड्यो, मान्छेलाई चाहिँ प्रश्न नदिने, धनी धनीले घर घरमा लाने, पाल लाने भयो, अहिले अहिले गर्न गरिबको लागि, घर छानी छानी कहाँ कहाँ छ कोठामा बस्ने, ती सबलाई गर्नु परेन जनताले, हँ, जनतालाई नै दिनु पऱ्यो, जनताले पनि आवाज उठाउनु सक्नु पऱ्यो, जनताले म कोरोना लगाएको छु म यहाँ लगाएको छु डराउनु भएन, के को डराउनु, मर्नु छ भने वीर नेपाली त्यसै पनि मर्छ, नमर्नु छ लडेर मर्ने हो, यस्ता रोग हाम्रा देशमा उभिएला, म सानो हुँदाखेरि त 2036 साल 38 साल 39 सालसम्म हैजा लाग्यो, हैजाको घरभित्र जानु हुने एउटा घरमा 5-5 जनासम्म लग्यो, हँ, भने त्यस्ता त निर्मूल भएर गए, पानीमा जुन मिसिएर आएपछि अर्कोले त्यो पानी खाएपछि छेरपटी लाग्ने हो, त्यो झाडाबाघा बान्दा लागेर कयौँ मान्छे मरे, त्यति बेला पनि एकदम सङ्क्रमित थिए यो कुरा, तर भनेदेखि सरकारले मध्यनजर राखेर कसरी हुन्छ, यति बेला तपाईँको अब जस्तै एउटा चाहिँ प्रधानमन्त्री एउटा राष्ट्रपतिले हेलिकप्टर चढ्न सक्छ, हँ, एउटा सामान्य देश नेपालमा हेलिकप्टर चढ्ने राष्ट्रपति कस्तो होला त, हँ, कोही जुत्ता बोक्ने, हँ, देशको मान्छे भएर अर्काको सेवा गर्ने हो, जनताको सेवा गर्ने कि राष्ट्रपतिको सन्तानको सेवा गर्ने, यो बेलामा हेर्नु पऱ्यो नि, यति बेलामा भयभरको सबै घुसखोरी र चोरहरू भएको देशमा कहिले पनि बन्दैन, र त्यही भएर म डक्टर फेरि डक्टर पढ्न नपाएर नि योतिर लागेको हो, म छु सबुत एउटा, किनभने म थाहा छ नि, म लालिनपाटा जन्मिया मान्छे, म सहरमा जन्मिया मान्छे, र कस्तो कस्ता मान्छे हुन्छन् हाम्रो सहरमा भन्ने कुरा थाहा छैन, यही यही ठाउँ होइन, एउटै होइन हो, त्यसको लागि मैले यही भन्दछु कि अहिले तत्काल भोलिदेखि नै सुरुवात गर्नु पऱ्यो, कसलाई कोरोना छ कसलाई कोरोना छैन, देशमा कहाँ कहाँ छन् जनताहरू आत्तिका, अब यतिका चाहिँ स्वास्थ्य कर्मीहरू छ, तपाईँको यो गाउँमा 500 जना भए पुग्छ, अर्को गाउँमा 500 जना, अर्को गाउँमा 500 जना, अर्को वडामा 500 जना भएपछि सबै वडामा त्यहाँ चाहिँ जम्मा हुने, उनीहरूले आफ्नो चाहिँ परीक्षण गर्ने, रहन्छ भने ढुक्क गरेर बस्ने, त्यसो गरेर गर्दाखेरि पो राम्रो हुन्छ, ए कोरोना लाग्यो भने हस्पिटल आयो, अरे ल हुनु न खानु, चामल सिद्धाउनु छ, पैसा सिद्धाउनु छ, शोषणवादी त्यतिकै छ, ठाउँ ठाउँमा भाउ बढाइदिया छ, यी सब चोरै चोर काम हो, अब यो कमाउने पैसा सोर्ने भनेको जुन यो नेता भेता यो प्रधानमन्त्री यी छन् यी औरे भाउरे चाउरे, यो पहिला चाहिँ गाउँमा बसेर ढेँडो खान नपाउने भतुवा, अहिले आएर यो कोरोना भाइरसको लागि चाहिँ नाम लिएर अब डोनर विदेशबाट डोनर खाँदैछन्, यो पनि केही छैन डन, अब म यो पनि भन्दछु
चाहिँ अब युरोपियनमा इङ्ग्लिसमा चाहिँ अल द युरोपियन्स कन्ट्री पिपुल्स अन द गभर्मेन्ट डोन्ट हेल्प अन द प्राइम मिनिस्टर दे इज द नेपाल मस्ट चिटर्स कन्ट्री दे इज नेभर हेल्पिङ अन द नेभर डोनेसन हियर म यो भन्न चाहन्छु किनभनेदेखि यति बेला तपाईँको डोनर आएको जति सबै सरकारले खान्छ एउटा जनतालाई 50 लाख रुपियाँ पुग्छ 3 करोड जनतालाई जति नि पुग्छ यहाँ सम्पत्ति दिनु पऱ्यो यति बेला यसले यति बेला नदी कुन बेला दिने त यति बेला नगरी कुन बेला गर्ने एउटा मास्कको लागि डुप्लिकेट उहाँ पैसा लगा लगान मास्कको लागि चाहिँ कति पैसा तिर्नु पऱ्यो मान्छेले जनताले त्यस्तो गर्ने हो सरकारले सरकार भएको के काम बाउ भएको के काम किन त्यो सिटमा बस्ने छोराछोरीलाई नहेरे त्यो बाउ के काम हो मेरो म त यही भन्न चाहन्छु मेरो बाउले मलाई डर बनाउन सकेन मेरो बाउलाई मैले फालिदिएँ हट गेट आउट फ्रम हियर त्यो जसले जे गर्न सक्छ त्योहरूलाई मात्रै मानिन्छ क्या यो समयमा जनतालाई पनि यही भन्न चाहन्छु म आम मेरा दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु तपाईँहरूले गर्दाखेरि भोट दिएर राष्ट्रपतिले हेलिकप्टर चढिरहेछ ऊ मस्ती गरिरहेछ तपाईँ चाहिँ हेरे हेरे विदेशका राष्ट्रपति चाहिँ बाढी गयो भने कट्टु लाएर चाहिँ यहाँ बाढी छेक्न आउँछ हँ यति बेला तपाईँको चिनमा चाहिँ रेल पनि चढ्न सक्छ उनीहरूले ती चाहिँ सार्वजनिक ठाउँमा हिँडिरह हुन्छ ए यहाँको चाहिँ कुन चाहिँ महाराज हो त्यो को उचित हो त्यो भतुवा के पेटमा दिशा छैन कि क्या हो हँ पेटमा चाहिँ सुनै सुन राखेर चाहिँ स्ट्यान्ड चाहिँ हिराको मान्छे त होइन त त्यो त्यो पनि मानव हो त्यसको पनि सन्तान छ यहाँ हँ त्यसको सन्तान त हो नि हामी दाजुभाइ भने हामी आ पहिला चाहिँ नमस्कार मलाई भोट दिनु मलाई जिताउनु भने अहिले चाहिँ के अहिले गर्नु पऱ्यो नि त्यसले अब अहिले यस्तो लकडाउन गरेर मेरो पेट भुकमान लगाइसक्यो यहाँ अब मेरो यहाँ मन्दिरमा कहीँ पूजा गर्न आउँथ्यो अब छैनन् हँ अब तपाईँको अलिकति 2-4 जनाको मान्छेको चिया पसल खोलिरहेछ बिचरा गरेर खाइरहेछ भने त्यो पनि छैन उसको हँ 2-4 तरकारी बेचेर खाइरहेछ त्यो पनि छैन उसको हँ ए 5 किलो चामल दिएर 1 महिनासम्म लाग्छ अहिले यो हरेक वडामा हेर्ने हो भने चामलका बोराका बोरा उपारिरहेछ त्यो बोरा लगेर जाँड पसल खोल्यो खोले खाएरे 5 किलो चामल 5 जना परिवार हुन्छ कति दिन पुर्याउने भने खोले खाने कसरी खोले खाने खोले पनि त हुनु पऱ्यो नि त्यही भएर यहाँ देख्नु भएन बोराका बोरा सिस्नु यहाँ जङ्गलबाट लगिरहेछ अहिले के गर्ने यस्तो बोराको बोरा भने कोही बेच्ने बाबा पैसा उठाउने अनि कोही चाहिँ अब यसो गरेर बच्चाहरू रोइरहन्छ अब के गर्ने चामल छैन केही छैन काम छैन बाबा यसो मकैको पिठो हालेर खोले खानदिने भनेर यहाँ बगाइदा म कतै मैले इन्टरभ्यू लिनुपर्ने रहेछ तिनीहरूको किनभने त्यस्ता जनताको किन लिनु भनेर मात्रै हो हो सरकारले यति बेला एउटा परिवारलाई जो डेढामा बस्छ त्यसलाई 1 महिना पुग्ने गरी पुरै रासन दिन सक्नुपर्छ आधा लिटर तेल आइयो तेल आइयो के दिएको यो त्यो त्यो जोकिङ गराएर विदेशीलाई देखाएको देखाउने अनि डोनेसन जति सबै भोलि पर्सि यही हो उही चोभारमा पहिला भूकम्पमा चामल गाडे जस्तै अब चामल गाड्नेवाला छ र भयोभरको अब जाँड पसल रक्सी पसल मा यो जानेवाला छ यो सबै डोनर तेल सेल त सरकारले बेचेर खाइहाल्छ ओडाले नै फाइदै नै हुन्छ अध्यक्षलाई नै होइन अब यी सब भतुवाहरू हुनुभन्दा बरु मरे हुन्छ भन्ने जस्तो मलाई लाग्छ यदि जनतालाई सेवा गर्दैन भने गरिबी जनतालाई हो यो पनि मैले सुनेको छु अब यस्ता चाहिँ अन्न खुवाइदिएर भोलि झाडा पखाला लगाइदिएर विभिन्न किसिमको गर्ने स्टक राखेको चिजहरू जुन फाल्न नपर्ने चिजहरू अनि यो जिम्मा के सरकारले लिन्छ यो अब यो जिम्मा कसले लिने त्यही त मलाई अचम्म लागिरहेछ कस्तो खालको सरकार हो यस्तो समयमा पनि यो सरकार हुँदैन भने तपाईँहरूले भोट राखेको बेकार छ तपाईँले चुनेको प्रधानमन्त्री बेकार छ तपाईँले चुनेको वडाध्यक्ष बेकार छ तपाईँहरूले जुन सांसद चुन्नु भएको छ त्यो पनि बेकार छ तपाईँहरूको भोट गुमा गएको रहेछ भन्ने कुरा म थाहा पाउँछु मैले त अहिलेसम्म यस्ता भतुवाहरूलाई भोट पनि दिँदैन मैले भोट दिनु पऱ्यो भने यस्ताहरू पहिले प्रधानमन्त्री बसेर करोड हेलिकप्टर चढ्छ भने यस्ताहरूलाई दिनुभन्दा त पहिले 5 लाख लिएर आफू धनी बनेर अनि मात्रै भोट दिनु होला भन्न म चाहन्छु अबको 2.5 वर्षपछि त भोट लाग्छ अब आम जनताहरूलाई म यही भन्न चाहन्छु चेत्नु भयो कि भएन यति बेला अझै पनि चेत्दैन भने तपाईँको अझै पनि लाइफ ड्यामेज हुनेवाला छ अबको चुनावहरूमा तपाईँ नेपाली जनता हो तपाईँको नागरिकता छ तपाईँ नागरिकता भएपछि तपाईँले भोट दियो नदियो चाहिँ भतुवाहरूलाई किन दिने भोट किन तपाईँलाई प्रधानमन्त्री चाहे देश त्यसै चलिरहेछ नि जनताले चलाउने आम जनताले देश चलाउने अब यो चाहिँ म चाहन्छु र यो कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति तोक्नु पर्दैन यो त सानो मुलुकमा कान्छी औँलाले देश चलाइदिन्छु ल मलाई जिम्मा दिएन अहिले तुरुन्तै भोलिदेखि म लागु के कस्तो हिसाबले गरिदिन्छु यस्तालाई राखेर न एउटा चाहिँ रोमन सक्सेर लेख्न जाने हुन्छ न अब चाहिँ राष्ट्रपति भएपछि कतिवटा राष्ट्र छ विश्वमा कतिवटा देश छ त्यति थरीको भाषा जान्नु पऱ्यो किन त्यो राष्ट्रमा त्यो जान्छ नि त हँ त्यो भाषा जान्नु पऱ्यो उसले इन्डियामा इन्डिया जर्मन भए जर्मन फ्रान्स भए फ्रान्स अस्ट्रेलिया भए अस्ट्रेलिया इटली भए इटली हरेक देशमा जान्छ नि त ऊ डोनर लिनलाई डोनर लिने हा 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 त्यो कुकुरले पनि इङ्ग्लिस बोल्छ म आफै इङ्ग्लिस बोल्छु भनेर कुरा होइन कि हरेकले बोल्छ भने त्यही इङ्ग्लिस त कुकुरले पनि बोल्छ
देख्नु भएन त युट्युबमा देखाइरहन्छ नि कुकुरले कस्तो कस्तो काम गरेर आउँछ, मानवले त्यस्तो काम गरेर देखाएछ हो। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि अबको दिनहरूमा तपाईँहरूले भोट सोट यो नदिनु होला। किन दिनु होला भने हाम्रो देशमा प्रधानमन्त्री, हाम्रो देशमा सांसद, हाम्रो देशमा अध्यक्ष कोही चाहिँदैन। एउटा मान्छेले यो जस्तो कागेश्वरी मनाहराको छ भने एउटा व्यक्तिले चलाउन सक्छ, यहाँ कुनै साइड चिफ साइड सचिव साहेब यो त्यो चाहिँदैन। यो सब एउटै व्यक्तिले गर्न सक्ने काम हो र यो चाहिँ तपाईँहरूले भोट पनि नदिनुहोस्। अबको दिनमा तपाईँहरूले भोट दिनुभयो आउने वर्ष साढे दुई वर्षमा भने तपाईँको लाइफ योभन्दा नि चार खण्ड हुन जान सक्छ। त्यो चाहिँ जीवित नोट डोनर भाइरस हो, त्यो चाहिँ डोनर आउँछ ख्वाप्प त यी जनतालाई किन दिएन अहिले यति बेला हँ। जनता कहाँ कहाँ पुग्नुपर्ने भइरहेछ, कति त काठमाडौँमा बसेर आफ्नो गाउँमै पुग्न सकेका छैन, तिनीहरूको व्यवस्था गरिदिनु पर्दैन। हिँड कस्तो खालको भने अब राष्ट्रपति चाहिँ हेलिकप्टर चढ्ने दिए, जनता चाहिँ हिँड्ने भनेपछि बिजी छैन, उनीहरू गुहानी हो कि अब जस्तो पनि लाग्छ कि मलाई।